र दर्शकवृन्द, यतिखेर भागो प्रमुखका अध्यक्ष अनित थापाज्यू रिचर्ड ब्लुमफिल्ड समष्टिका यो एउटा फेमस जुन टुरिस्ट स्पट पनि भनिन्छ यसलाई रक गार्डनमा यहाँ आइपुग्नु भएको छ पनि यतिखेर हजुरहरू देख्न सक्नुहुन्छ। यहाँनिर जति पनि भागो प्रमुखका जति पनि सदस्यहरू यहाँनिर हुन्छ उहाँलाई सरसमान खदा अर्पण गरी यहाँनिर उहाँलाई स्वागत गरिरहेका छन्। र यो एउटा फेमस यो एउटा टुरिस्ट स्पट पनि यो र उहाँ यस चुनावी अवधि जुन आज अन्तिम दिन हो चुनाव प्रचार प्रसारको पञ्चायत चुनावको प्रचार प्रसारको त्यसमा आज उहाँ आइसक्नु भएको छ रक गार्डन एरियामा आइसक्नु भएको छ। दर्शकवृन्द, हजुरहरू यहाँ देख्न सक्नुहुन्छ यतिखेर यो जुन एउटा फेमस टुरिस्ट स्पट पनि छ यो रक गार्डन, यहाँनिर यतिखेर भागो प्रमुख अध्यक्ष अनित थापाज्यू यहाँनिर आइपुग्नु भइसकेको छ भने यहाँनिर उहाँको यस बेगका जति पनि भागो प्रमुखका जति पनि समर्थकहरू छन् उहाँहरू सबैले उहाँलाई सरसमान यहाँनिर स्वागत गरिरहनु भएका छन्। र यो जुन समष्टि छ यो रिचर्ड ब्लुमफिल्ड समष्टि, त्यसमा उहाँको पहिलो भ्रमण यो रहेको हो र चुनाव प्रचार प्रसारको आज अन्तिम दिन रहेकोले गर्दाखेरि आज उहाँ यहाँनिर आइरहनु भएको छ। र विगतको दिनहरूमा पनि उहाँ धेरै गाउँघरहरू घुमिरहनु भएको थियो, जसमा हरेक गाउँघरमा उहाँले के कसो असुविधाहरू भइरहेको छ मानिसहरूलाई त्यो उहाँले हेरिरहनु भएको थियो। र यतिखेर हजुर यहाँ देख्न सक्नुहुन्छ यहाँनिर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाज्यू हुनुहुन्छ र उहाँ यहाँ रिचर्ड ब्लुमफिल्ड समष्टिमा आज घुमिरहनु भएको छ। अनितज्यू, हजुर यो समष्टिमा फर्स्ट टाइम आइरहनु भएको छ, यहाँ के कस्तो समस्या? फर्स्ट टाइम होइन, म सभासद धुरामा आएको हो, सायद तिन चारपल्ट आएको हो म, तर यो जिटिए चिफ एक्जिक्युटिभ भइसकेपछि मेरो प्रथम भिजिट हो। र यहाँनिर के कस्तो समस्याहरू? यहाँ समस्या भनेको बाटोको एकदमै क्रोनिक समस्या रहेछ मैले हेर्दाखेरि। अनि यो रक गार्डन भयो, तल गङ्गा मायापक भयो, जो सुभाष घिसिङज्यूले उहाँको सोच उहाँको टाइममा राम्रो बनाउनु भएको थियो, यो पनि यसलाई अलिकति रिपेयरिङको खाँचो छ, नयाँ टेक्नोलोजी खाँचो छ, त्यो माथि हामीले काम गर्नुपर्ने रहेछ। र अब यति कम्ती एक महिनाभन्दा कम्ती समयमा पञ्चायत चुनावको यो घोषणा भएको थियो, टाइम पनि कम्ती थियो, तपाईँ यति दिन धेरै जग्गाहरू घुम्नुभयो, गाउँ बस्ती घुम्नुभयो होइन, र आज अन्तिम दिनमा यहाँ आइरहनु भएको छ, त्यो समग्र हजुरहरूले अब के देख्नुभयो हजुरले चाहिँ अब गाउँवासीहरूको के छ? अब हेर्नु, जिटी इलेक्सन पश्चात पनि म लालकोटी कम्ती बसेर गाउँवासी गाउँ बस्तीमै घुम्दै थिएँ, मलाई अपोजिसन लिडरहरूले पनि अफिसै बस्दैन भन्ने एउटा लालसना पनि लाग्थ्यो। मेरो गाउँ बस्ती कमान डुल्ने मेरो उहिलेदेखि आदत छ, ढुलिरहेको छु। यहाँ चाहिँ म आइपुग्नु सकेको थिइनँ किन उहाँको सभासद हुनुहुन्छ, जो हामीसँग बोर्डमा हुनुहुन्न, उहाँहरूले आफ्नै प्रकारले एरिया स्याहार्नु हुँदै थियो, गर्नुहुँदै थियो। जनताकोबाट के कस्तो आशा राखिरहनु भएको छ पञ्चायत? अब हेर्नु, जनताको लागि तपाईँहरूलाई भन्दा पनि मलाई भन्दा पनि तपाईँहरूलाई याद छ, तपाईँहरूले भन्नु पनि सक्दैन, रिपोर्टर भएर त बिजेपी पार्टीले जित्छ भनेर तपाईँहरूले भन्नु सक्नुहुन्न, बिङ रिपोर्टर तपाईँहरूले कसरी भन्नु सक्नुहुन्न? बिजेपी पार्टी तपाईँहरूको मनको आवाज नै हाम्रो जित हो। जनतालाई केही भन्न चाहनुहुन्छ छोटो? अब जनताले अहिलेसम्म जुन हामीमाथि सोच विचार हामीले जुन अगाडि राखेको थियो त्यो विचारमाथि जिटिए इलेक्सनमा जित हासिल गरेर हामीलाई अगाडि सर्भिस गर्ने एउटा जग्गा बनाइदिनु भयो, र आउने यो पञ्चायती व्यवस्था बिजेपी पार्टीले फर्काएको उहाँलाई याद छ, र बिजेपी पार्टीले नै जनताले जिताउँछ भनेर हामी निश्चित पनि छौँ। धन्यवाद।
मूल्यमा एसी अनि नॉन एसी रूम्सहरू उपलब्ध छन्। अनुभव घर जस्तै आधुनिक सुविधाहरूले सम्पन्न टियाना लज, एसएनटी बस स्ट्यान्ड चौक, गुरुङ बस्ती, सिलिगुडी। सम्पर्क गर्नुहोस् 8016425943, 9091620858।